प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन थुनामै रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीले बुधबार बिहान प्रसाईलाई म्याथपका लागि अदालतमा उपस्थित गराएको हो। सिआइबीले प्रसाईलाई मङ्गलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सामान्य प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडर गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। सिआइबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यस बेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यस क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको छ। अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ, अब पुष्टि हुन्छ होइन, हामीले इभिडेन्स कलेक्सन गर्छौँ। इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुड्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ। अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। को को संलग्न छ त्यो कार्य गर्न गराउन, थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ। प्रहरीले उनको घरबाट 3 वटा ल्यापटप र 9 वटा मोबाइल पनि बरामद गरेको छ। उनीमाथि साइबर क्राइम, कृत्य र मानहानी लगायतको मुद्दा चलाउने प्रहरीको तयारी छ। यसअघि समेत प्रसाईलाई प्रहरीले साइबर मुद्दामा पक्राउ गरेर अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि अदालतले प्रसाईलाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।